जय मसीह। यो बिहानी प्रार्थनामा अन्तिम समय साथमा रहनुहोला। हुन सक्छ यो प्रार्थनाले तपाईलाई आशिषमा डोर्याउन सहायक हुनेछ। दोस्रो इतिहास 7:14मा यसो लेखिएको छ, यदि मेरो आफ्नै नाउँ दिएको प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्ना दुष्ट चालहरूबाट फर्कन्छ, तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म स्वस्थ पार्नेछु। परमेश्वरले हामीलाई आफूलाई नम्र बनाउन, प्रार्थना गर्न, उहाँको अनुहार खोज्न र हाम्रा दुष्ट मार्गहरूबाट फर्कन आह्वान गर्नुहुन्छ। उहाँ हाम्रो भूमिलाई क्षमा गर्न र निको पार्न तयार हुनुहुन्छ, तर हामी हाम्रा प्रार्थनाहरूमा भावुक हुनुपर्छ। हामीले उहाँलाई निरन्तर करुणाका साथ खोज्नुपर्छ, उहाँको दया र हामी माथि पर्ने शक्तिको लागि पुकार्नुपर्छ। हाम्रो भूमि निको नभएसम्म हराएकाहरूको लागि र पुनरुत्थानको लागि अझ तीव्रताका साथ प्रार्थना गर्न प्रतिबद्ध हौं। आउनुहोस् प्रार्थना गरौं। स्वर्गीय पिता, हामी हाम्रा पापहरू र तपाईका जनहरूको पापहरूको लागि क्षमा माग्दै तपाई कहाँ आउँदछौं। हामी विनम्रतापूर्वक अनुरोध गर्दछौं कि तपाई हामीलाई हाम्रा दुष्ट मार्गहरूबाट फर्कन र हाम्रो भूमिमा निको हुन मद्दत गर्नुहोस्। हामी हाम्रो जीवनमा तपाईको आत्माको पुनरुत्थानको लागि प्रार्थना गर्दछौं, येशूको नाउँमा, आमेन। प्रार्थनामा अन्तिमसम्म सहभागी हुनुभएकोमा धन्यवाद। यदि यो प्रार्थनाले तपाईको हृदय छोएको छ भने कृपया भिडियोलाई लाइक गर्दै कमेन्ट बक्समा आमेन टाइप गर्नुहोला। आफ्ना साथीभाइहरूलाई भिडियो शेयर गर्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्स्क्राइब गर्न नबिर्सनुहोला। प्रभुले तपाईलाई प्रशस्त आशिष देऊन्।